सिंगापुर लावरे वहाँ सुदीन गुरुंग वाला अग्रिम शुभकामना गत वर्ष का और को विजेता हुनुहुन्छ एमान गुरुंग किरण सुनार हुनुहुन्छ है वहाँ कुमार गुरुंग हुनुहुन्छ है वहाँ कुमार गुरुंग दुजिक थापा भन्दै हुनुहुन्छ दुजिक थापा यति बेला बासु गुरुङ हान्दै हुनुहुन्छ है निकै नै आइटी निकै नै एनसी हुनुहुन्छ है उहाँ ल एकदमै अब उहाँले कतै झन्डा कटाउने त होइन अब ल हाम्रो युवराज सरले हान्दै हुनुहुन्छ है अब ल बेस्ट अफ लक ओहो धेरैचोटि उहाँले उपाधि पनि जितिसक्नु भएको छ मिलन सुनार किरण सुनारको भाइ मिलन सुनार ल है मिलन सुनारले हान्दै हुनुहुन्छ है यति बेला पौबहादुर सुनार हुनुहुन्छ है उहाँ ल है ल है ल है ल है ल है जेम्स सुनार है जेम्स सुनार हान्दै हुनुहुन्छ है ल सनिश गौतम हुनुहुन्छ है सनिश गौतम ठुलो छ है यो ढुङ्गाको ठेलो है किरण सुनारको दाजुभाइ है अहिले किरण सुनारले हान्दै हुनुहुन्छ है कसैले जितेको छैन अहिलेसम्म कतै यमन सरले 50,000 चिरिप्प पार्ने त होइन आजीवन खेलो प्रायोजन गर्नुहुने हिरा सिंह गुरुङ मलाई उक्त सम्मान छ अब उक्त खेलो प्रतियोगिताको भिडियो पनि हजुरहरूले पाउनुहुन्छ रोहित गुरुङ किरण बहादुर विक्रम लिल बहादुर परियार यमन गुरुङ किरण सुनवार पौ बहादुर सुनवार कुमार गुरुङ कोविड मगर जेम्स सुनवार विवेक गुरुङ साधन गुरुङ सनिश गौतम वीरबहादुर राणा मगर बासु गुरुङ शेर बहादुर गुरुङ युवराज गुरुङ विष्णु गुरुङ मिलान सुनवार दुजित थापा एलजी एसोसिएसनका प्लेयर हुनुहुन्छ सुदीन गुरुङ उहाँ सिङ्गापुरे लाउने हुनुहुन्छ ल सम्पूर्ण नाम वाचन गरेका मित्रहरू कृपया यस मञ्चमा लाइनमा आइदिनु होला हार्दिक अनुरोध गर्दछु 50,000 को छेलो प्रतियोगिता हुँदैछ है सबैजना लाइनबद्ध भएर बस्नु भएको छ हजुरको परिचय विष्णु गुरुङ हुनुहुन्छ उहाँ हजुरको हजुर जेम्स विश्वकर्मा जेम्स उहाँ चाहिँ चिर परिचित नै हुनुहुन्छ उहाँको नाम युवराज गुरुङ हुनुहुन्छ है उहाँ सर नमस्ते हजुरको नाम कुमार गुरुङ हुनुहुन्छ उहाँ बागलुङमा सेकेन्ड हुन सफल हुनुभएको छ उहाँको नाम यमन गुरुङ हुनुहुन्छ है बासु गुरुङ हुनुहुन्छ सुदीन गुरुङ सुबिन गुरुङ हुनुहुन्छ पौबहादुर सुनार पौबहादुर सुनार हुनुहुन्छ नमस्ते त्यहाँको नाम सनिश गौतम हुनुहुन्छ यहाँ ल के अरे बागलुङको विनर उहाँ तुजिक थापा हुनुहुन्छ हजुर लिल परियार हुनुहुन्छ यहीँको स्थानीय हुनुहुन्छ है उहाँ चाहिँ एकदमै ल अनि यो छेरो प्रायोजन गर्नुहुने उहाँ हाम्रो उहाँ सर हुनुहुन्छ आजीवन छेरो प्रायोजन गर्नुभएको छ मनमानहरू साथीहरू हजुरको मेरो मिलन सुनार घर कहाँनी पोखरा राम बजार हजुरले त सबैलाई सबैले चिन्नु भएकै छ उहाँलाई किरण सुनार उहाँ दाजुभाइ हुनुहुन्छ एकदम एनसी एनसी हुनुहुन्छ हलेलको विनर ओके हार्दिक शुभकामना ओके ओके ल आजीवन उहाँले चाहिँ छेलो प्रायोजन गर्नुभएको छ हिरा सिंह गुरुङ है सूर्य बहादुर बहादुर है साथीहरू 50,000 कस्तै बोलाइ जाला नि त हेर्न बाँकी नै छ है अब सुरु हुन्छ खेलो प्रतियोगिता उहाँ युवराज गुरुङ हुनुहुन्छ है उहाँ हुनुहुन्छ हामीसँग हिरा सिंह गुरुङ उहाँ चाहिँ यो छेलो प्रतियोगिताको आजीवन प्रायोजन गर्नुभएको छ यति बेला 50,000 उहाँले नै प्रायोजन गर्नुहुनेछ स्वागत छ यहाँलाई नमस्ते धन्यवाद हजुरलाई यो छेलो प्रायोजन गर्नुहुने र आजीवन यो गर्नको लागि हजुरलाई कसरी प्रेरणा जाग्यो धन्यवाद प्रश्नको लागि म सानैदेखि
मेरो गाउँ यही हो यहाँ जबरपुर। पहिले हाम्रो पालामा चाहिँ अब यहाँ खेलकुद भन्ने कुरा केही साधनहरू थिएन, हाम्रो कुनै ग्राउन्डहरू थिएन। अब यहाँ एउटा गुरुङहरूले पहिल्यैदेखि चलिआएको एउटा छोडा हान्ने चाहिँ एउटा पोखरीमा हामी छोडौँ हाने त्यही थियो। अनि मेला वैशाख पूर्णिमा भव्य छोलो हान्ने बाजी हुन्थ्यो, त्यसमा चाहिँ हामीभन्दा 10-12 वर्ष सिनियर दाईहरू उहाँले हानेको छोलो हानेको देख्दाखेरि मलाई पनि एकदमै मजा लाग्ने, अनि म पनि ठुलो भयो भने छोलो हान्न सक्छु कि भन्ने मलाई कसरी हान्ने भने मलाई चाहिँ त्यस्तो जिज्ञासा हुन्थ्यो। अनि त्यसै क्रममा चाहिँ हाम्रै गाउँको अग्रज दाजु हुनुहुन्छ, उहाँको नाम श्रीबहादुर गुरुङ, तर गाउँमा चाहिँ उहाँलाई भुला भनेर चिनिन्छ। उहाँको हानाइ देख्दाखेरि मलाई एकदमै मजा लाग्थ्यो, उहाँ चाहिँ बायाँ हातले हान्नुहुन्थ्यो, अनि उहाँको स्पिडहरू अनि छोला हान्ने तरिका रनिङ अनि पुसिङ अनि जम्पिङ, यो चाहिँ एउटा छोलामा चाहिँ एउटा बोलियो मात्रै भनेर पनि हुँदैन, सानै मान्छेले नि जब उसको स्पिड जम्पिङ अनि पुसिङ त्यो पावर छ भने उसले चाहिँ ठुलो मान्छेलाई पनि जित्न सक्छ भन्ने उदाहरण चाहिँ म 18 वर्षको हुँदा नै मैले यो वैशाख पूर्णे मेलामा छोलो जित्न सफल भएँ, त्यसकारणले हजुरले प्रेरणा जाग्यो होइन हजुर। त्यसले गर्दाखेरि छोलो प्रतियोगिता चाहिँ निरन्तर गर्नको लागि चाहिँ एउटा यो वैशाख पूर्णे मेलाको एउटा सो पनि हो, शोभा पनि बढ्ने यसैलाई चाहिँ म केही गर्छु भन्ने उद्देश्यले यदि क्लबबाट वार्षिक गरिराख्दाखेरि क्लबलाई पनि केही आर्थिक भार पर्न सक्छ, यो इभेन्टको सानोको इभेन्ट चाहिँ म वार्षिक आजीवन नै म गर्छु भन्ने मेरो मनमा त्यस्तो किसिमको भावना आएर मैले विकास तत्कालीन क्लबको अध्यक्ष हुनुहुन्थ्यो र अहिले वडा अध्यक्ष हुनुहुन्छ माझी दिनको, उहाँसँग चाहिँ यो कुरा राखेर अनि उहाँले पनि स्वीकार्नु भयो हुन्छ, तर तपाईँ जस्तो यस्तो मन भएको यस्तो व्यक्ति चाहिँ हामीले पाउनु चाहिँ एउटा ठुलो भाग्यको कुरा हो भन्नुभयो। अनि त्यसले गर्दाखेरि मैले सकेसम्म यो इन्डिभिजुअल गेम भएको हुनाले प्रथमलाई मात्रै दिने, बरु अलि ठुलो राशि धनराशि दिन सक्यो भने आकर्षण पनि हुने, अरू धेरै प्रतियोगिताहरू पनि आउँछ भन्ने मलाई त्यस्तो बोध भएर मैले चाहिँ अब आजीवन म नम्बरिन्जेल चाहिँ मैले 50,000 र यो बिचबिचमा समयको अनुसार यो 50,000 अझै मैले बढाउँदै लैजाने मैले प्रतिबद्धता पनि जाहेर गर्छु, र मैले 18 वर्षमा यो छोलो जितेको कारणले यदि 18 वर्षभन्दा कम उमेरको कुनै छोलो धावक के अरे हान्ने मान्छेले जित्छ भने उसको लागि स्पेसल प्राइज पनि दिने मैले घोषणा गरेको छु, तर त्यो रकम मैले भन्दिनँ, सायद यो 50,000 पनि बढी पनि हुनसक्छ भन्नु, त्यो चाहिँ मैले मनबाटै आएको यो घोषणा पनि गर्न चाहन्छु। ओके, यहाँलाई एकदमै धेरै धेरै सम्मान छ है त, ल थ्याङ्क यू सो मच ल। हाम्रो इन्जिनियर सरहरू आउनु भएको छ है नाप्नको लागि, उहाँ साँच्चै नै इन्जिनियर हुनुहुन्छ है, लिलो परियार है यो ल। एमन गुरुङ उहाँ पोहोरको विजेता हुनुहुन्छ है साथीहरू, उहाँलाई अग्रिम शुभकामना। एमन गुरुङ गुरुङ पोहोरको विजेता हुनुहुन्छ है, अहिलेको भन्दा बढ्यो कि घट्यो? एमन गुरुङ पोहोरको विजेता कति हान्नु भएको छ तपाईँले? 10.06 एमन गुरुङ 10.06 ए ठिक छ नि त। किरण सर एउटा किरण सुनार हुनुहुन्छ, उहाँ पोहोरको बागलुङको विजेता हुनुहुन्छ है, ए पहिला वर्षको, अहिले चाहिँ दोजिक थापाले बागलुङको उपाधि उठाउनु भएको थियो। किरण सुनारको पछाडि पवन बहादुर सुनवार, तयारी अवस्थामा रहिदिनु होला पवन बहादुर सुनवार, त्यस पछाडि कुमार गुरुङ। किरण सुनार हुनुहुन्छ है उहाँ, ल बढ्यो बढ्यो वात्तै बढ्यो छ है अहिले त, किरण सुनारको वात्तै बढ्यो गर्मी।
कति भयो 11 ठीक 11 मिटर ट्याक्कै 11 है 11 मिटर ल है साथीहरु 11 मिटर है 11 मिटर 11 कति 11 मिटर ट्याक्कै 11 मिटर गुड 11 मिटर है 11 मिटर 11 मिटर है पौ बहादुर हुनुहुन्छ पौ बहादुर सुनार बेस्ट अफ लक पौ बहादुर सुनार हुनुहुन्छ है वहाँ लाए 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 आए पो त बढ्यो कि घट्यो ए अहिले त धेरै छैन है अहिले त पौ बहादुर सुना छड्कियो भने धेरै जान्छ है त्यो स्कल रुङ 10-03 कति 10-03 किरण कति थियो 10-02 होइन उहाँको त 11 ल 11 मिटर अहिलेसम्म अगाडि है धन्यवाद कुमार गुरुङ हुनुहुन्छ है उहाँ कुमार गुरुङ कुमार गुरुङले कति हान्नुभयो त कुमार गुरुङ यही त होला नि कुमार गुरुङको है उहाँले नाप्दै हुनुहुन्छ है कसको कुमार गुरुङको है 9-16 कुमार गुरुङ 9-16 है अहिलेसम्मको सुनार अगाडि है हेर्नुभएको छ अब कोभिड मगर छैन जेम्स सुनार है जेम्स सुनार कोभिड हुनुहुन्छ है ल ल तल्लो घेरा नि कटेन है यो घेरा काट्नै पर्ने हुन्छ नत्र नापिँदैन है कोभिड मगर हेलो नमस्ते न्यूज हेलो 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 कोभिड मगर सनिश गौतम हुनुहुन्छ है सनिश गौतम ल है घेरा कटेन घेरा नकटेपछि डिस्क्वालिफाई हुन्छ है साथीहरू अर्कोचोटि हान्न हान्न पाउँदैन है के हुन्छ रे ल घेरा चाहिँ कटाउनु भयो है नौ पैँतिस है साथीहरू त 9:35 है बासु गुरु हुनुहुन्छ है उहाँ लाउरे ओहो भाइ निकै टाढा पुऱ्याउनु भयो है निकै टाढा है ल भाइ निकै टाढा है त कति हो 10-60 10-60 यो मर्गेर पनि चाहियो बहादुर गुरुङ हान्दै हुनुहुन्छ है अब चेत बहादुर गुरुङ भाइ बेस्ट अफ लक उहाँको पनि घेरा कट्न सकेन है उहाँ अर्कोचोटि हाल्न पाउनुहुन्न है युवराज गुरुङ है युवराज गुरुङ कति गयो 10-26 युवराज गुरुङ 10-26 युवराज गुरुङ है
हाम्रो इन्जिनियर साहबले एकदमै करेक्टली नाम्रो भएको छ, उहाँ साँच्चीकै इन्जिनियर साहब हुनुहुन्छ है हाम्रो गाउँपालिकाको। रेखा कट्यो है कि कट्यो? रेखा कट्यो कट्यो ठ्याक्कै। त्यस पछाडि मिलन सुनार। अब मिलन सुनार आउँदै 895 साथीहरू किरणको भाइ है, उहाँ किरण सुनारको भाइ। चैते दसैँ मेलामा उहाँ चाहिँ प्रथम हुनुभएको थियो है। दुजिक थापा कतै 50,000 उडाउने त होइन? दुजिक थापा भन्दै हुनुहुन्छ है, दुजिक थापा। ल है अहिलेसम्मकै धेरै है, ल अहिलेसम्मकै धेरै। ओहो अहिलेसम्मकै टाढा पुऱ्याउनु भएको छ है दुजिक थापा। कतै दुजिक थापाले 50,000 उडाउने त होइन? ल है ल है ल है कति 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 हो? 11 31 11 31 दुजिक थापा ल 11 31 ओहो निकै निकै नै लामो है गुरुङ है। 10 23 है हाम्रो हिरो हेन्सम भाइहरू यता हुनुहुन्छ है। लिलबहादुर परियार हुनुहुन्छ है, दोस्रो चरणको खेल लिलबहादुर परियार। ल जुत्ता कस्तै हुनुहुन्छ है? ठुलो छ है यो ढुङ्गाको ठेल। लिलबहादुर परियार निकै टाढा है ल। कति 11 10 तुचीको कति थियो? 11 10 है ल। दोजीकलाई अहिलेसम्म कसैले जितेको छैन है। एमन गुरुङ पोहोरको यस क्षेत्रको विजेता हुनुहुन्छ है एमन गुरुङ। एमन गुरुङ पछाडि किरण सुनार। किरण सुनार तयारी आउँछ भने दिनु होला। निकै टाढा फाले जस्तो छ है अहिले। ओहो दुसिकलाई जितिए त अहिले त झन्डा सर्यो है, झन्डा बढ्यो है, बढ्यो पर्व विजेता। 12 10 झन्डै सर्यो कि के हो अब? 12 10 ओहो एमन गुरुङ ओहो पर्व विजेता। 12 10 अहिलेसम्मकै धेरै टाढा पुऱ्याउनु सफल है। 12 10 अहिलेसम्मकै हाइएस्ट 12 10 एमन गुरुङ पोहोरको विजेता। है किरण सुनारको दाजुभाइ है, अहिले किरण सुनारले हान्दै हुनुहुन्छ है। पचास हजार अहिलेसम्म एमन गुरुङ पोहोरको विजेताले टाढा पुऱ्याउनु भएको छ अहिलेसम्म है एमन गुरुङ। किरण सुनारले हान्दै हुनुहुन्छ है फेरि। ल है झन्डा सर्छ कि सर्दैन? सरेन है ल। 10 95 किरण सुनार। ल है दुजिक थापा 10 95 ओ बहादुर सुनार हान्दै हुनुहुन्छ है।
है 50,000 कसले लैजालन् त हुनुहुन्छ है उहाँले झन्डा कटेन है अब उहाँको नापिँदैन साथीहरू यति बेला एमन गुरुङ सबैभन्दा टाढा पुर्याउन सफल भइराख्नु भएको छ भने अझै नै हान्ने कार्यक्रम जारी नै छ अझै हान्ने पालोहरू छ यो पाँचचोटिसम्म हान्न पाइनेछ उहाँको लगभग दुई तिनचोटि भइसक्यो लगातार हान्छु भन्नुभएको छ रेस गर्दै हान्दै गर्न पनि पाउँछ लगातार हान्न पनि पाउँछ है पाँचचोटिसम्म पाउँछ है झन्डा गर्छ त ओहो कटेन है कुमार गुरुङ हुनुहुन्छ है कुमार गुरुङ गएन गएन यहाँहरू छेलो हेर्दै हुनुहुन्छ है कसले जित्ला नि त 50,000 यमन गुरुङले दुजिकले उठाउने पो हो कि हो एलजी रे उहाँले कसैले यमन भन्दै हुनुहुन्छ कसैले एलजी भन्नुभएको छ है हजुरहरू केही नै भन्नुहुन्न छेलो विजेता हुनुहुन्छ है उहाँ कुमार गुरुङ अझै प्रयास जारी छ तर झन्डा कट्न सकेको छैन है बहादुर राणामा गएर हान्दै हुनुहुन्छ यति बेला होला है त उहाँ बासु गुरुङ हुनुहुन्छ है बासु गुरुङ झन्डा कटेन है तर 10 बढेको छ 10-71 बासु गुरुङ है कुनैचोटिसम्म हान्न पाइनेछ बासु गुरुङले फेरि पनि हान्ने तयारीमा हुनुहुन्छ लगातार है म एकदम उत्कृष्ट माइकिङ गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद बासु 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 ओहो बढै घट्यो अरे है बासु गुरुङको बढ्दै आएको छ है ल ठक्कै 11 धेरै ठाउँमा उहाँ सेकेन्ड पनि भइराख्नु भएको छ युवराज गुरुङ पनि एकदमै पहलमान हुनुहुन्छ है यति बेला हान्दै हुनुहुन्छ युवराज गुरुङ ल ल ल ल ल ल ल मिठो फुत्कियो है फुत्कियो अलि म सबभन्दा टाढा फाल्न सक्ने 12-10 है यमन गुरुङ के भन्न चाहनुहुन्छ फिक्स जित यमन गुरुङले ल फिक्स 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 दुजिङ थापाले उडाउने पो हो कि कतै कहाँ उडाउँछ पोहोरको विजेता अनि यमन गुरुङ पोहोरको पनि विजेता हुनुहुन्छ है यो ठाउँको मेरो भाइ त मिलन सुनार किरण सुनारको भाइ मिलन सुनार ल है मिलन सुनारले हान्दै हुनुहुन्छ है यति बेला किरण सुनारको भाइ मिलन सुनार हान्दै हुनुहुन्छ है किरण सुनारको भाइ मिलन सुनार हान्दै हुनुहुन्छ है झन् घट्यो अहिलेसम्मको हाइएस्ट यमन गुरुङ हुनुहुन्छ है साथीहरू पोहोरको पनि उहाँ विजेता हुनुहुन्छ यमन गुरुङ अहिलेसम्म उहाँ हाइएस्ट हुनुहुन्छ 12-10 दुजिक थापा है अहिलेको एकदमै जल्दो बल्दो उहाँले धेरै ठाउँमा उपाधि जित्नु भएको छ उहाँ दोस्रो नम्बरमा हुनुहुन्छ अब झन्डा सार्नु पऱ्यो है झन्डा सार्नु पऱ्यो दोजिक थापा अब झन्डा सर्छ कि क्या हो कतै ल है त उहाँको अलि बिग्रिन पुगेको छ अहिले उहाँको अझै पनि चान्स छ है पाँचचोटिसम्म हान्न पाइन्छ है थापा हान्दै हुनुहुन्छ है फेरि पनि ल है अब भने झन्डा सर्छ कि क्या हो है गयो क्या हो गएन है अहिले अझै पनि यमन गुरुङ अगाडि है दुजिक थापाले फेरि हान्दै हुनुहुन्छ है साथीहरू सुदिन गुरुङ हुनुहुन्छ अरे सुदिन गुरुङ हान्दै हुनुहुन्छ है सिङ्गापुरे लाउरे ल है लाउरे लाउरे सिङ्गापुरे लाउरे सुदिन गुरुङ अब हान्ने छन् है ल ओहो
ओ झन्डा भेटेन है अझै सुदिन गुरुङ फेरि आन्दै हुनुहुन्छ है लाए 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 सुदिन गुरुङ फेरि पनि सिङ्गापुरे लाउरे है वहाँ सुदिन गुरुङ साथीहरू सुदिन गुरुङ फेरि पनि हान्दै हुनुहुन्छ है सिङ्गापुरे लाउरे एकदम हट्टाकट्टा हुनुहुन्छ है त अब हान्दै हुनुहुन्छ फेरि पनि लगातार सुदिन गुरुङ हुनुहुन्छ है यति बेला सुदिन गुरुङ सुदिन गुरुङ सुदिन गुरुङ रोशन गुरुङ हान्दै हुनुहुन्छ है अब गुरुङ हान्दै हुनुहुन्छ उहाँ प्लेयर पनि हुनुहुन्छ है रोशन गुरुङ अहिलेसम्म धेरै पुर्याउनु सफल उहाँ यमन गुरुङ सर हुनुहुन्छ है कसैले जितेको छैन अहिलेसम्म कतै यमन सरले 50,000 चिरिप पार्ने त होइन सर के छ विचार रोशन गुरुङ दिलबहादुर परियार फेरि पनि हान्दै हुनुहुन्छ है उहाँ लगभग सिक्किममा आउनुभएको छ है अक्षर दाता संरक्षण श्री हिरो सिंह गुरुङ 11:31 सेकेन्ड अहिलेसम्मको 12:10 अहिलेसम्मको फर्स्ट है 11:31 गुरुङको पालो आएको छ है उहाँ अहिलेसम्मकै फर्स्ट हुनुहुन्छ है पोहोरको विजेता पनि हुनुहुन्छ उहाँ ओ हो ल है झन्डै तागेर हान्नु भएको छ तर झन्डा कटाउनु भएन है सरको थोरै घटेको छ है अहिले बढाउनु पऱ्यो बढाउनु पऱ्यो अहिलेसम्मकै फर्स्ट हुनुहुन्छ है उहाँ सेकेन्ड 12:10 सेकेन्ड रहेको छ 11:30 ल यो फलामको र ढुङ्गाकोमा हान्ने पनि फरक फरक हुन्छ अरे है कसैले फलामले हान्दा जित्छन् रे कसैले ढुङ्गाले हान्दा जित्छन् रे है ल यमन गुरुङ हुनुहुन्छ यमन गुरुङ कट्यो त कटेको छैन है उहाँले फर्स्टमा हान्नुभएको त्यति नै उहाँ नै एकदमै ठाडो फाल्नुभएको छ 12:10 यमन गुरुङले फेरि अहिले हान्दाखेरि घटाउनु भएको छ यमन गुरुङको पावर घट्दै गएको छ है अब तात्नु पऱ्यो है यमन गुरुङ अहिलेसम्म यमन गुरुङ फर्स्ट हुनुहुन्छ खेलमा भने उहाँहरू रसाकसीमा प्रथम हुनुभएको थियो 15,000 उहाँहरूले प्राप्त गर्नुहुन्छ है हार्दिक बधाई छ उहाँलाई पनि बधाई छ ल किरण सर बल गर्नु पऱ्यो बल गर्नु पऱ्यो बल गर्नु पऱ्यो है भित्रैदेखि इनर्जी निकाल्नु पऱ्यो है है किरण सुनार हान्दै हुनुहुन्छ है किरण सुनार भएन है भएन बढाउनु पऱ्यो बढाउनु पऱ्यो उहाँ पछाडि पौ बहादुर सुनार हुनुहुन्छ है फेरि पनि है लगातार किरणले हान्नुभएको छ 5 चोटिसम्म हान्न पाइन्छ है 5 चोटिसम्म यमनलाई कटाउन सक्नु भएन भने उहाँ आउट हुनुहुनेछ है ल है मुढे बल है मुढे बल फलाम जस्तो हुँदैन ढुङ्गा मुढे बल जसले निकाल्न सक्यो उसले जित्छ है ल पौ बहादुर हान्दै हुनुहुन्छ है फेरि पनि
हुनुहुन्छ कुमार गुरुङ आयोजकबाटै हुनुहुन्छ धेरैचोटि उहाँले पनि उपाधि जित्नुभएको छ छेलो प्रतियोगितामा तर यसपालि भने उहाँको प्रदर्शनी अलिक कम देखिएको छ है अलि तात्नु पऱ्यो है ल ल कुमार सर ल तात्नु पऱ्यो है ल दियो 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 ओहो प्रयास राम्रो छ है कुमार गुरुङ फेरि पनि यति बेला बासु गुरुङ हान्दै हुनुहुन्छ है निकै नै हाइटी निकै नै हेन्सी हुनुहुन्छ है उहाँ ल एकदमै अब उहाँले कतै झन्डा कटाउने त होइन अब निकै फुर्तिलो हुनुहुन्छ है उहाँ एकदम हाइटी पनि हुनुहुन्छ ल है कटायो कटायो अब ओहो बासु गुरुङ प्रयास राम्रो छ है तर भने यमनलाई अहिलेसम्म कसैले भेट्न सकेको छैन है सम्म हान्न पाउनेछ बासु गुरुङले यति बेला कन्टिन्यू हान्नुभएको छ प्रयास राम्रो छ है ल बासु गुरुङ हुनुहुन्छ है उहाँ ओहो ल है त अहिलेसम्म पनि नाप्ने स्थिति छैन है किन भन्दा झन्डाभन्दा धेरै नै टक तल रहेको छ साथीहरू यति बेलासम्म यमन गुरुङ फर्स्ट हुनुहुन्छ भने दुजिक थापा दोस्रो हुनुहुन्छ यति बेलासम्म अझै उहाँहरूको फाइनल बाँकी नै छ पाँचजनाले फेरि पनि फाल्न पाउने छन् है त्यसलाई युवराज गुरुङ हान्दै हुनुहुन्छ है के मेन ल है हाम्रो युवराज सरले हान्दै हुनुहुन्छ है अब ल है बेस्ट अफ लक ओहो ओहो हान्यो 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 ओहो युवराज गुरुङ हान्दै हुनुहुन्छ अब फेरि पनि लगातार हानिराख्नु भएको छ उहाँ चाहिँ फाइनल पनि खेल्न पाउनुहुनेछ है युवराज गुरुङले हान्दै हुनुहुन्छ फेरि पनि लगातार पहिलो राउन्डको अन्तिम है दुजिक थापा हान्दै हुनुहुन्छ है यति बेला पहिलो राउन्डको अन्तिम साथीहरू त्यसपछि फाइनल पनि हुनेछ उहाँको है तात्यो तात्यो ल फाइनल खेल है निकै नै राम्रो प्रयास धेरै नै राम्रो कट्यो कट्यो नापम नापम एघार है एघार एघार परिवार लिलबहादुर परिवार है छजनाको अब तिनचोटि है साथीहरू यो फाइनल छेलोको एकदम म्यानेज गर्ने अनि उहाँहरूले खेलाइराख्नु भएको छ एकदमै राम्रो भइरहेको छ अब फाइनल खेलमा प्रवेश गरेको छ छजना हुनुहुन्छ छजनाले अब तिनचोटि भन्नुभएको छ है अहिलेसम्मको हाइएस्ट कति भन्नुभयो सर यमन गुरुङ पोरको विजेता पनि हो बाह्र दस बाह्र दस सेकेन्डमा को छ अहिले दुजिक थापा एघार तिस एकतिस एघार तिस दुजिक थापा अहिलेसम्म है अब फाइनल खेलको राउन्ड सुरु भएको छ है साथीहरू परियार हान्दै हुनुहुन्छ है ल लिल परियार ओहो हो हो बढ्यो गण्डकी प्रदेशमा नि पहिला जित्नुभएको थियो धेरै ठाउँ उपाधि उठाउनु भएको छ लिल बहादुर परियार हुनुहुन्छ उहाँ ल है अब उहाँको लास्ट पालो छ है लास्ट ल है फर्स्ट नभए नि सेकेन्ड हुनुपर्छ है ल झन्डा कटाउनु पऱ्यो है सर ल
लै झन्डा कट्नि छ है अब झन्डा कट्यो ओहो पॉइंट 10 गुची थापा 11 पॉइंट 31 लील बहादुर परियार 11 पॉइंट 10 किरण सुनार 11 बासु गुरुङ 11 सुदीन 11 ला अरु सबै 11 11 अहिले सम्म एमन गुरुङ अगाडि है हामी दोस्रोमा रुचित थापा हुनुहुन्छ जसमा किरण सुनार आन्दै हुनुहुन्छ किरण सुनार हैन कटाए कटाए अहिले त निकै नै टाढा है ल प्रतियोगिता भइरहेको छ निशुल्क टिम दर्ता रहेको थियो अब अन्तिम चरणमा गइसकेको छ यति बेला दुजिक थापा सेकेन्डमा हुनुहुन्छ भने एमन गुरुङ प्रथममा हुनुहुन्छ 12 10 र 11 30 है साथीहरू त्यस पछाडि बासु गुरुङ किरण सुनारले 10 बढाउनु भएको छ है ल अझै पनि बढ्छ कि है बढाउनु पर्यो अब पनि ल किरण सुनार हुनुहुन्छ उहाँ पहलमान ल किरण सुनार ल्याए ल्याए बढाए बढाए ल ल ल ल ल ठिक छ ठिक छ ठिक छ ठिक 11 20सम्म उहाँले फाल्नु भएको छ अहिलेसम्म पनि सेकेन्ड र फर्स्ट भेट्नु भएको छैन किरणले दोस्रो चरण यानि कि फाइनल चरणको खेलमा यो किरणको लागि लास्ट हुनेछ है यो दुईचोटिसम्म बढाउँदै जानुभएको छ है त दस पहिला 11 थियो त्यसपछि 11 10 त्यसपछि 11 20 अब 11 30 है ल अन्तिम चान्स दिइरहेको छौँ कृपया अन्तिम मौका है उहाँ किरणको लागि चान्स पाउनुहुन्न यो नै अन्तिम हो तपाईँलाई यो बम्पर अफर तपाईँलाई बम्पर अफर रे बम्पर अफर टिम प्रयास गर्दै हुनुहुन्छ यति बेला लिल परियार उहाँ आयोजकै हुनुहुन्छ यहीँको हुनुहुन्छ धेरैचोटि उहाँले उपाधि पनि जितिसक्नु भएको छ अन्तिम प्रयास छ उहाँको अन्तिम प्रयास फाइनल चरणको खेल है फाइनल फाइनल चरणको खेल पहिलोचोटि आउँदै हुनुहुन्छ है ल है निकै नै टाढा अहिले त बाबा ल है बढ्यो बढ्यो कतै सेकेन्ड हुने त होइन सेकेन्ड आएको छैन है तर प्रयास चाहिँ राम्रो थियो है एकदम प्रयास एकदम राम्रो छ उहाँको प्रयास एकदम राम्रो छ है सेकेन्ड हुने प्रयास गरिराख्नु भएको छ हो अब अझै दुईचोटि उहाँले हान्न पाउनुहुन्छ है ओहो काट्यो काट्यो थापा र उहाँ चाहिँ बराबर हुनुभएको छ है ल सुरक्षाकर्मी र इन्जिनियरले नाप्दै हुनुहुन्छ यसमा दुविधा नमान्नु होला है साथीहरू एकदम निष्पक्ष भइरहेको छ है दुजिक थापा है यो फाइनल चरणको खेलमा कट्यो है कट्यो कतै झन्डा कटाउने त होइन दुजिक थापा फेरि आँदै हुनुहुन्छ है कट्यो ओहो अझै कटेन है है सुदीन गुरुङ हान्दै हुनुहुन्छ है अब उहाँको पालो दुईवटा दुईचोटि छ होइन उहाँको अझ एकचोटि हानिसक्नु भयो अब अझ दुईचोटि छ है लाउरे लाउरे सिङ्गापुरे लाउरे सिङ्गापुरे लाउरे कट्यो कि क्या हो आयो है आयो
साथीहरू हाल्दै हुनुहुन्छ यो अन्तिम चरणको खेलमा सुदिन गुरुङको अब अन्तिम मौका रहेको छ है उहाँ सिङ्गापुरी लाउरे पनि हुनुहुन्छ है सुदिन गुरुङ सुदिनको लागि अन्तिम चोटि उहाँ सिङ्गापुरी लाउरे पनि हुनुहुन्छ है निकै नै फुर्तिलो निकै नै हेन्सी निकै नै पहलवान हुनुहुन्छ उहाँ हेमन गुरुङ फर्स्ट हुनुहुन्छ है अहिलेसम्म 50,000 हेमन गुरुङले लैजाला जस्तो छ है साथीहरू हार्दिक बधाई छ है ल अहिले गुजित थापा बुढाले दुजीले अहिले अब दुईजनाको है बराबर भएको हुनाले अब दुईजनाको सेकेन्डको लागि फाइनल है साथीहरू ल है यति बेला दुजिक थापा थोरै भए पनि नापिने छ सेकेन्डको लागि भिरन्त कसैले भेट्न सकेको छैन नौ सन्ताउन्न बासु गुरुङ र दुजिक थापाको दोस्रोको लागि भिडन्त चलिरहेको छ भने पहिलो भने एमन गुरुङ अहिलेसम्म कसैले भेट्न सकेको छैन एमन गुरुङलाई हैसम्मको हाइएस्ट है यो झन्डा कति भयो अहिले पोइन्ट 11.05 है साथीहरू इन्जिनियर साहबले नाप्दै हुनुहुन्छ यति बेला कति भयो 11:40 ल 11:40 दुजिक थापा ओहो कतै सेकेन्ड दुजिक थापा हुने त होइन गुरुङ बासु गुरुङ यो दोस्रो हुनको लागि भिडन्त है बासु गुरुङ ल बढ्यो है बढ्यो मौका छ है उहाँ बासु गुरुङलाई अझै पनि एक मौका छ सेकेन्ड हुनको लागि यति बेलासम्म एमन गुरुङ फर्स्ट दोस्रो दुजिक थापा हुनुहुन्छ भने 11:40 है दुजिक थापाको र उहाँले अझै फेरि पनि हान्दै हुनुहुन्छ है के भयो 40-36 अझै बाँकी छ है भेट्न भइसकेको फाइनल अनुसार त दुईचोटि चान्स थियो क्या अब दिनुभयो सेकेन्डको लागि गरे तपाईँहरूले त कम्ता हाने अहिलेसम्म दुईचोटि बासु दाइको पनि बढिरह भनेर दिएर त गएको हुन्छ नि तपाईँहरूको तिनचोटिमा फाइनल गर्दै एकचोटि दिनु भने दुदिक थापा ओहो घटेन है घटेन गाह्रो छ अब दुजिक थापालाई हेमन गुरुङ फर्स्ट सेकेन्ड के भयो सर ल भनिदिनु सर प्रथम सफल गत वर्षकै विजेता हेमन गुरुङ जसको पोइन्ट छ 12.10 द्वितीय हुन सफल थापा कन्फ्युज भयो क्या त्यहाँ अघि तेस्रो थापा मगर जसले
फाइनल्ली हाम्रो छेलो प्रोग्राम सकिसकेको छ। हाम्रो इन्जिनियर साहबले एकदमै राम्रो नाप्नु भएको थियो अनि उहाँ सरहरूले पनि एकदमै राम्रो खेलाउनु भएको छ। है ल, विनर हेमन गुरुङ, दोस्रो दुजिक थापा, हेमन गुरुङ प्रथम, हुन सफल हुनुभएको छ है, उहाँ चाहिँ प्रथम हुन सफल हुनुभएको छ छेलो प्रतियोगितामा। हजुरको ठेगाना भनिदिनु न सर, ल अलिक बुझ्ने गरेर। मेरो पर्वत जिल्ला भोर्ले, भोर्ले भोर्ले हजुर, भोर्ले इकाङ, कति वर्षदेखि भोर्ले दा भोर्ले इकाङ हो। हेमन गुरुङ फ्रम पर्वत, कति वर्षदेखि 2081 साल याङ्जाकोटको भयो, कति वर्ष, 5-7 वर्ष भयो, 3-4 वर्ष जति भयो। इन्डियाको लाउरे हो? होइन, ए ओके ओके, सिभिल हो भन्नु न, सिभिल हो, ए ल ल। अनि कति कति ठाउँमा तपाईँले उपाधि जित्नु भएको छ अहिलेसम्म? जित्दा मैले जित्यो भने 1500 ठाउँमा जित्यो है। अनि पोहोरको पनि यो ठाउँको विजेता होइन हजुर? ल हजुरलाई धेरै धेरै बधाई छ, उहाँले 50,000 प्राप्त गर्नुहुनेछ। पोहोर रङ्गशालामा पनि गण्डकीको ठेलो हुन्छ, त्यसै गरी सिक्लेसमा मागेको थिएँ, सधैँ त्यहाँ पनि जानुपर्छ है। अनि अग्रिम शुभकामना छ, ओके ल, मिलाउँ त्यसो भए। विजेता बन्न सफल हाम्रो दुजिक थापा हुनुहुन्छ है यता, यति बेला हिरा सिंह गुरुङ हुनुहुन्छ, उहाँले आजीवन भलिबल स्पोन्सर गर्नुभएको छ। र यति बेला हेमन गुरुङ प्रथम, दुजित थापा उपविजेता भन्न सफल हुनुभएको छ, हार्दिक बधाई छ र उहाँलाई पनि उच्च सम्मान छ। उहाँको प्रायोजन गर्नुभएको छ आजीवन प्रायोजन, उहाँलाई पनि धेरै धेरै सम्मान छ।